वायु प्रदूषण, एयर पोल्यूशन, हवा में विभिन्न हानिकारक गैसहरू, धुआं, धूलो इत्यादि मिसिनुलाई वायु प्रदूषण भनिन्छ। वायु प्रदूषण गराउने हानिकारक पदार्थहरूलाई वायु प्रदूषक भनिन्छ, जसमा विभिन्न किसिमका हानिकारक ग्यासहरू कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, सल्फर ट्राइअक्साइड, नाइट्रोजन डाइअक्साइड, मिथेन, अमोनिया इत्यादि पर्दछन्। वायु प्रदूषणका निम्न कारणहरू छन्। हाम्रा वरपरका नकुहिने फोहोर पदार्थहरूमा आगो बाल्दा वायु प्रदूषण हुन्छ, जस्तै प्लास्टिकहरू बाल्दा त्यसबाट हानिकारक धुवा ग्यासहरू निस्किन्छ, जसले वायु प्रदूषण गराउँछ। उद्योग धन्दा तथा यातायातका साधनहरूबाट उत्सर्जित ग्यासहरूले वायु प्रदूषण गराउँछ। उद्योग धन्दा र यातायातका साधनहरूमा खनिज तेल, खनिज इन्धनहरूको प्रयोग हुन्छ, जुन बल्दा धेरै मात्रामा ग्यास धुवाहरू उत्सर्जित गर्दछ र वायु प्रदूषण गराउँछ। प्रदूषण वन जङ्गलमा डढेलो लाग्दा उत्सर्जित धुलो र ग्यासहरूबाट हुन्छ। ज्वालामुखी विस्फोट हुँदा त्यसबाट निस्किने ग्यासहरूले पनि वायु प्रदूषण गराउँछ। खेतबारीमा प्रयोग हुने रासायनिक मल तथा विषादीहरू, विभिन्न किसिमका सिन्थेटिक स्प्रेहरू जसमा केमिकलको प्रयोग गरिएको हुन्छ, तिनीहरूले वायुमण्डललाई प्रदूषित बनाउँछ। वायु प्रदूषणका असरहरू। वायु प्रदूषणले श्वास प्रश्वास सम्बन्धी रोगहरू बढाउँछ, जस्तै दम, खोकी इत्यादि। प्रदूषित वायुमा मिथेन, कार्बन डाइअक्साइड, अमोनिया जस्ता हानिकारक ग्यासहरू हुन्छ, जसले हरितगृहको प्रभाव बढाउँछ वा सूर्यबाट ताप सुस्छ र पृथ्वीको सतहको तापक्रम वृद्धि गराउँछ। वायु प्रदूषणले ग्लोबल वार्मिङ वा विश्वको तापमान बढाउँछ। औद्योगिक ग्यासहरू वर्षामा घुलेर अम्लीय वर्षा गराउँछ वा प्रदूषित वायुमा नाइट्रोजनको अक्साइड, सल्फरको अक्साइड, कार्बनको अक्साइडहरू घुलेर वर्षाको पानीलाई अम्लीय बन, जसलाई हामी अम्लीय वर्षा भन्छौँ। वायु प्रदूषण नियन्त्रणका उपाय। वैकल्पिक ऊर्जाका स्रोतहरूको विकास। वायु प्रदूषण नियन्त्रणका उपाय। वैकल्पिक ऊर्जाका स्रोतहरूको विकास र प्रयोग बढाएर वायु प्रदूषण कम गर्न सकिन्छ, जस्तै सौर्य ऊर्जा, वायु वन जङ्गलको विनाश रोकेर वा संरक्षण गरेर, वृक्षारोपण गरेर हामीले वायु प्रदूषणलाई कम गर्न सक्छौँ। आधुनिक किसिमका चिम्नीहरू प्रयोग गरेर उद्योग धन्दा तथा यातायातका साधनहरूमा वैकल्पिक ऊर्जाको प्रयोग गरेर हामीले वायु प्रदूषण कम गर्न सक्छौँ। सौर्य ऊर्जा वा विभिन्न किसिमका वैकल्पिक ऊर्जाहरू गाडीहरूमा प्रयोग गर्नाले त्यसबाट निस्किने धुवाँ कन्ट्रोल गर्न सकिन्छ र वायु प्रदूषणलाई कम गर्न सकिन्छ। घरबाट
या विभिन्न गतिविधिबाट निस्किने फोहर मैलाहरूलाई व्यवस्थापन गरेर नकुहिने फोहरलाई पुनः प्रयोग गरेर रिसाइकल गरेर वायु प्रदूषणलाई कम गर्न सक्छ।